यसभन्दा अघिल्लो भिडियोमा मैले उद्घोष गरेअनुसार राष्ट्रिय मानव अधिकार आयोगको बारेमा चर्चा हुँदैछ। यसमा खरिदारको सेकेन्ड पेपरमा छ र यो राष्ट्रिय मानव अधिकारका कुरा, राष्ट्रिय मानव अधिकार आयोगका कुरा सबैले जान्नै पर्ने विषय हो। या चाहे तपाईँ खरिदारको तयारी गर्नुहोस्, चाहे नायब सुब्बाको तयारी गर्नुहोस्, चाहे शाखा अधिकृतको तयारी गर्नु, चाहे त्योभन्दा माथिल्लो पदको तयारी गर्नुहोस्, चाहे कुनै प्रदेशको लोकसेवा प्रदेश लोकसेवा आयोगको तयारी गर्नुहोस्, जहाँसुकै गर्नुहोस्, तर यी कुराहरू थाहा पाउनु पर्यो नि। मानव अधिकारको कुरा हो, मान्छेलाई थाहा पाउनु परिहाल्छ हैन। ओके, मानव अधिकारको बारेमा के कुरा लेखेको छ त? विशेष गरी हामी अब यसलाई डाइरेक्ट हामी संविधानका कुरा गर्छौँ, संविधानमा भएका व्यवस्थाका कुरा जान्छौँ, संविधानमा के कस्ता कुराहरू उल्लेख गरेको छ त्योमा जान्छौँ हैन। भनेको संवैधानिक व्यवस्था के छ त, हामी त्यसमा जान्छौँ सिधै। यो भाग 25 मा छ। भाग 25 मा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरेको छ। धारा 248 धारा 248 मा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गरेको छ। यसमा 4 जना हुन्छ। एउटा चाहिँ सदस्य के अरे अध्यक्ष हुन्छ हैन, अरु 4 जना सदस्य हुन्छ। र अन्य आयोगमा जसरी यसमा पनि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले तिनीहरूलाई नियुक्ति गर्ने हो। त्यो 5 जनालाई नियुक्ति गर्ने हो। यिनीहरूको पनि नियुक्तिको मितिले सेवा अवधि पदावधि भनौँ न, पदावधि 6 वर्षकै हुन्छ। त्यसपछि यसरी यो आयोगमा सदस्य वा अध्यक्ष भइसकेको व्यक्ति अन्य कुनै सरकारी सेवाको लागि योग्य हुँदैन हैन। त्यसमा चाहिँ पदस्थापन गर्नको लागि अथवा नियुक्ति गर्नको लागि योग्य हुँदैन। अर्को तर के हुन्छ भने यदि सदस्यलाई अध्यक्षमा नियुक्ति गर्न चाहिँ पाइन्छ फेरि, र सेवा अवधि त्यही हो। सेवा अवधि त्यही हो। उसले सदस्य हुँदा पाउने जति सेवा अवधि थियो त्यही सेवा अवधिमा अध्यक्ष हुन चाहिँ पाउँछ। त्यस्तो परिस्थिति सिर्जना भयो भने यो अन्य आयोगहरूमा जस्तै, अन्य संवैधानिक आयोगहरूमा जस्तै व्यवस्था हो। यस्तै गरेर तिनीहरूमा जस्तै यसमा पनि के छ भन्नुहुन्छ भने, जस्तो यदि सदस्य वा अध्यक्षले राजीनामा दियो भने पदमुक्त भयो। संविधानको धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भयो भने त्यो पनि पदमुक्त भयो। शारीरिक वा मानसिक कारण उसले कार्य सम्पादन गर्न सक्दैन भनेर लागेर संवैधानिक परिषदले सिफारिस गरिदियो भने पनि राष्ट्रपतिले त्यसलाई पदमुक्त गर्न सक्यो। र निजको मृत्यु भयो भने त अवश्य नै पदमुक्त हुने भयो। यो भयो पदमुक्त। पद रिक्त कसरी हुन्छ, पद मुक्त कसरी हुन्छ भन्ने कुरा। अब यहाँ योग्यताका कुरा आउँछ। विशेष गरी योग्यताका कुरा आउँछ। कस्तो मान्छे यो राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष हुन्छ, सदस्य हुन्छ भन्ने कुरा। यहाँ अन्यभन्दा अलिक फरक छ। यहाँ के छ भने यहाँ छुट्टै छ। अध्यक्षको लागि एउटा क्राइटेरिया तोकेको छ, एउटा मापदण्ड तोकेको छ, एउटा योग्यता तोकेको छ। त्यस्तै गरेर सदस्यहरूको लागि अर्को मापदण्ड तोकेको छ, योग्यता तोकेको छ। हामी अध्यक्षको लागि हेर्दाखेरि के हुन्छ भने, अध्यक्षको लागि योग्यता के हुन्छ, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षको लागि के हुन्छ योग्यता, हामी त्यसमा जान्छौँ। के हुन्छ त भने अध्यक्षको हकमा मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा विशिष्ट योगदान पुर्याएका है, मानव अधिकारको संरक्षण र सम्वर्धनका क्षेत्रमा विशिष्ट योगदान पुर्याएका जस्तो प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पदबाट सेवानिवृत्त भएका, अथवा मानव अधिकारको संरक्षण र सम्वर्धन वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रही विशिष्ट योगदान दिएका र ख्याति कमाएका व्यक्ति यो राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष हुन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ यो राष्ट्रिय मानव अधिकारको अध्यक्षको पदका लागि योग्य ठहरिन्छ। भने सदस्यको लागि के हुन्छ त भनेपछि, सदस्यको लागि मानव अधिकार संरक्षण र सम्वर्धन जस्तो बालबालिकाको हक हितको क्षेत्रमा कार्यरत वा
राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रहे ख्याति प्राप्त। त्यहाँ क्रियाशील राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष क्रियाशील रह्यो र विशिष्ट योगदान पनि पुर्यायो र ख्याति प्राप्त भएको त्यस्ता व्यक्तिहरू सदस्यमा नियुक्त गर्न सकिन्छ, सदस्य पदको लागि योग्य मानिन्छन्। तर यो अध्यक्षको लागि चाहिँ भनिहालेँ मैले, जस्तो मानव अधिकारको संरक्षण र सम्पादन क्षेत्रमा विशिष्ट योगदान पुर्याएका प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशबाट सेवानिवृत्त भएका, रिटायर भएका हैन त्यस्ता, र मानव अधिकारको संरक्षण र सम्पादनका क्षेत्रमा वा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा कम्तीमा 20 वर्ष सेवा अवधि गरेर विशिष्ट योगदान पुर्याएका व्यक्तिहरू, त्यो त सबैमा आयो। मेन गरी यहाँ चाहिँ के अरे सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशबाट पद के अरे रिटायर भएका व्यक्तिहरूलाई यहाँ अध्यक्षको पदको लागि मनोनयन गर्ने गरिएको छ। अब अर्को के छ त भने यहाँ योग्यताका कुरा आइरहे, त्यो त सदस्य र अध्यक्षको लागि छुट्टै छुट्टै क्याटेगोरी छुट्याएको भयो, विशेष गरी अध्यक्षको लागि हैन। अर्को के गर्नु पर्यो, स्नातक गरेको हुनु पर्यो, जुन मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह पास गरेको हुनु पर्यो, ब्याचलर पास गरेको हुनु पर्यो। अनि 45 वर्ष पुगेको पनि हुनु पर्यो। त्यस्तै गरेर नियुक्ति हुने बेला कुनै पनि दलको सदस्य हुनु भएन है, उच्च नैतिक चरित्र भएको भन्ने कुरा त छँदैछ। यो राष्ट्रिय मानव अधिकार आयोगका सदस्य र अध्यक्षहरूको सेवा शर्त र सुविधाको कुरा गर्ने हो भने यो चाहिँ सबै के हुन्छ, सङ्घीय कानुन बमोजिम हुन्छ। त्यस्तै गरेर यिनीहरूलाई मर्का नपर्ने गरी त्यसलाई परिवर्तन पनि गरिन्न। परिवर्तनको मतलब बढाइन्न भन्ने चाहिँ होइन, तर घटाइँदैन, जोस् कम नहोस्। सुरु नियुक्ति हुँदा पाएको सेवा सुविधामा कटौती नहुने गरी व्यवस्था गरिएको हुन्छ। तर अब जो चरम आर्थिक सङ्कट आयो होइन, देशमा आर्थिक सङ्कट पर्यो भने चाहिँ त्यति बेला चाहिँ यो कुरा हुनैपर्छ भनेर भन्दैन, त्यति बेला घट्न सक्छ भनेको। अर्को कुरा, यी सदस्यहरू एकपटक राष्ट्रिय मानव अधिकार आयोगको सदस्य वा अध्यक्ष भयो भने अन्य सेवा सरकारी सेवाको लागि योग्य हुँदैनन्। अन्य सरकारी सेवामा यिनीहरूलाई नियुक्त गर्न मिल्दैन। तर कुनै राजनीतिक समिति छ, कुनै विषयमा अनुसन्धान गर्नु छ, कुनै विषयमा छानबिन समिति गठन गर्नु छ भने ती छानबिन समितिमा चाहिँ के हुन्छन्, यिनीहरू आउन सक्छन्, तिनीहरू आउन सक्छन्। अन्य सरकारी सेवा चाहिँ सक्दैन। यो भयो। अब यो त भयो योग्यताका कुरा, पदमुक्त कसरी हुने कुरा हैन। 249 मा के छ भन्नुहुन्छ भने यसको काम, कर्तव्य र अधिकार। काम, कर्तव्य र अधिकार। राष्ट्रिय मानव अधिकार आयोगको काम, कर्तव्य र अधिकार के छ त? संविधानमा के कस्ता काम, कर्तव्य र अधिकारहरू उल्लेख भएको छ त यो राष्ट्रिय मानव अधिकार आयोगको भन्ने कुरा संविधानको धारा 249 भाग 25 को धारा 249 मा कुरा गरेको छ। मुख्य काम त के हुन्छ भने संविधानमै उल्लेख गरेको कुरा हो, मानव अधिकारको सम्मान गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु मानव अधिकारको आयोगको कर्तव्य हुन्छ। पहिलो कुरा त। अर्को दोस्रो कुरामा के हुन सक्छ भने जस्तो राष्ट्रिय मानव अधिकार आयोगको काम, कर्तव्य के गर्नेछ त भनेर उल्लेख गर्दाखेरि जस्तो कुनै व्यक्ति वा समूह है, त्यो व्यक्ति पनि हुन सक्छ वा समूहको पनि हुन सक्छ।
मानव अधिकार, त्यो व्यक्तिको वा समूहको मानव अधिकार उल्लङ्घन वा त्यसको दुरुत्साहन गरेर मानव अधिकारको उल्लङ्घन भइहाल्यो वा उल्लङ्घनको दुरुत्साहन गर्यो भने त्यो पीडित आफैले वा निजको तर्फबाट कसैले आयोग समक्ष प्रस्तुत वा प्रेषित गरेको निवेदन, हैन, कोही व्यक्ति हुन्छ या समूह हुन्छ, त्यसको मानवाधिकारको के भयो, उल्लङ्घन भयो, त्यसको मानवाधिकारको हनन भयो, उल्लङ्घन भयो, दुरुत्साहन भयो भने त्यो व्यक्ति स्वयं वा त्यसको तर्फबाट अन्य कसैले आयोग समक्ष के हुन्छ, उजुरी दिन सक्छ र त्यो उजुरी आयोगलाई प्राप्त भयो भने त्यसरी प्राप्त भएको उजुरीमा छानबिन गरी दोषी उप कारबाहीको लागि सिफारिस गर्ने गर्छ यो आयोगले। भनेको मानवाधिकार उल्लङ्घन भएको छ भने त्यो पीडित मात्रै जानुपर्छ भन्ने होइन, पीडित नै स्वयं जानुपर्छ भन्ने होइन कि उसको अन्य व्यक्तिले पनि ल त्यहाँ चाहिँ मानवाधिकार हनन भइरहेको छ भनेर अर्कोले पनि त्यहाँ उजुरी दिन सक्छ। त्यो उजुरी उप कारबाही प्रक्रिया, अनुसन्धान प्रक्रिया, छानबिन प्रक्रिया अगाडि बढाएर दोषी उप कारबाहीको सिफारिस गर्ने काम चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गर्छ पहिलो कुरा। त्यस्तै गरेर यदि मानव अधिकारको उल्लङ्घन हुँदैछ भने त्यो कुरा रोक्ने कसको जिम्मेवारी हो? राष्ट्रिय मानव अधिकार आयोग। मानव अधिकारको उल्लङ्घन हुनबाट रोक्ने जिम्मेवारी वा कर्तव्य भएको पदाधिकारीले यदि त्यस्तो पदाधिकारी जसले मानव अधिकार उल्लङ्घन रोक्ने जिम्मेवारी पाएको छ, त्यस्तो रोक्नु उसको कर्तव्य हो, तर त्यो पदाधिकारीले त्यो जिम्मेवारी पुरा गरेन वा आफ्नो कर्तव्य पालन गरेन वा त्यस्तो जिम्मेवारी वहन गर्न वा कर्तव्य पालन गर्नबाट यदि त्यस्तो व्यक्तिले उदासीनता देखायो भने के गर्नु पर्यो? त्यस्तो व्यक्तिलाई पनि, हैन, त्यस्तो पदाधिकारीलाई पनि कारबाही गर्न सम्बन्धित अधिकारी समक्ष सिफारिस गर्छ। जसले उसलाई कारबाही गर्ने हो नि, हो त्यसैलाई फल्नाले यसो गर्यो, उसले के गर्यो, उसले यहाँ मानव अधिकारको उल्लङ्घन हुनेलाई उसको त्यो कर्तव्य थियो, त्यो जिम्मेवारी थियो, तर उसले पुरा गरेन वा त्यो पुरा गर्न उदासीनता देखायो र फल्नालाई हदैसम्मको कानुन चाहिँ कारबाही होस् भनेर सिफारिस गर्छ। सम्बन्धित जसले उसलाई कारबाही गर्न सक्छ त्यहाँ चाहिँ उसले सिफारिस गर्छ। कसले? यो राष्ट्रिय मानव अधिकार आयोगले त्यसरी सिफारिस गर्ने हो। अर्को कुरा, मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्थाका विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता भयो भने कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्छ। यसले मुद्दा दायर गर्न सिफारिस गर्छ। त्यस्तै मानव अधिकार जस्तो मानव अधिकारका चेतना अभिवृद्धि गर्न, मानव अधिकारको बारेमा चेतना अभिवृद्धि गर्न नागरिक समाजसँग समन्वय र सहकार्य गर्ने काम पनि यो राष्ट्रिय मानव अधिकार आयोगले गर्छ। त्यस्तै गरेर मानव अधिकारको उल्लङ्घनलाई जसले गर्छ नि त्यो मानव अधिकारको उल्लङ्घन हो, मानव अधिकारको उल्लङ्घनकर्ता भनौँ न, हो मानव अधिकारको उल्लङ्घनकर्तालाई विभागीय कारबाही तथा सजाय गर्ने यी आधार छन्, यो कारण छन् भनेर स्पष्ट खुलाएर सम्बन्धित निकायमा सिफारिस गर्ने काम पनि यो राष्ट्रिय मानव अधिकारले के अरे राष्ट्रिय मानव अधिकार आयोगले गर्ने गर्छ। त्यो काम पनि यसले गर्ने हो। आफैले विशेष गरी यसले सिफारिस गर्छ।
उजुरी गर्छ, सिफारिस गर्नु र उजुरी गर्नु उस्तै उस्तै भयो यसको लागि। यसकोमा उजुरी पनि पर्छ, यसले अन्य ठाउँमा सिफारिस पनि गर्छ, यसलाई कारबाही गर्नुस् भनेर। त्यस्तै अर्को के गर्छ भने मानव अधिकारसँग सम्बन्धित कानुनको आवधिक रूपमा जब पुनरावलोकन गर्नुपर्ने भयो अथवा त्यसमा एडिट गर्नुपर्ने भयो या त्यसलाई संशोधन गर्नुपर्ने भयो भने वा त्यसलाई सुधार गर्नुपर्ने हो कि हैन, हो ती त्यस्ता कुराहरूमा पनि यसले के गर्छ, सिफारिस गर्छ नेपाल सरकारलाई। ल है हामीसँग भएको कानुन यो र अहिलेको परिस्थितिमा यो कुरा यहाँ एड अन गर्नुपर्छ अथवा यसमा चाहिँ सुधार गर्नुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले नेपाल सरकारलाई सुझाव पनि दिन्छ, सिफारिस गर्छ। यो कुराहरू जोड्नु पर्यो, यो कुराहरू हटाउनु पर्यो, यो कुराहरू संशोधन गर्नु पर्यो भनेर यसले यो पनि गर्छ। साथसाथै अर्को कुरा के गर्छ भने मानव अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको यदि अन्तर्राष्ट्रिय सन्धिहरूको नेपाल पक्ष राष्ट्र बन्नु पर्ने आवश्यकता देखियो, त्यस्तो आवश्यकता देखियो कि अन्तर्राष्ट्रिय सन्धिहरूको जो मानव अधिकारसँग सम्बन्धित छ तिनीहरूको नेपाल पक्ष राष्ट्र बन्नुपर्ने भयो भने त्यस्तो कारण सहित है यो कारणले हामी यो सन्धिको पक्ष राष्ट्र बन्नुपर्छ। यसले गर्दा हाम्रो देशमा भएको मानव अधिकारको यो तरिकाले रक्षा हुन्छ हैन, यो तरिकाले यसले गर्दा हामीलाई फाइदा हुन्छ भनेर सरकारलाई सिफारिस गर्ने। त्यस्तै गरेर नेपाल अलरेडी पक्ष राष्ट्र भइसकेको छ कुनै सम्झौताको, कुनै सन्धिको भने त्यो सन्धि साँच्चै कार्यान्वयन भएको छ कि छैन त, खालि हस्ताक्षर गरेर बसेको छ या त्यो कार्यान्वयनको चरणमा छ, कहाँ पुग्यो त अवस्था हो, कार्यान्वयन भएको छ कि छैन भनेर जाँचबुझ गर्ने र यदि यस्तो पाइयो कि त्यहाँ कार्यान्वयन भएको छैन, नेपाल पक्ष राष्ट्र भएका सन्धिहरूको जो मानव अधिकारसँग सम्बन्धित छन् ती सन्धिहरूको कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयनको लागि नेपाल सरकारलाई सिफारिस गर्छ। फेरि ल है तपाईँले यस्तो यो मितिमा यहाँ गएर मानव अधिकारको यो सन्धि मा तपाईँले हस्ताक्षर गर्नुभएको छ, पक्ष राष्ट्र हुनुभएको छ, तर हाम्रो देशमा यो भएको छैन है, कार्यान्वयन भएको खोइ भनेर उसले चाहिँ सतर्क गराउन सक्छ, सिफारिस गराउन सक्छ त्यो राष्ट्रिय मानव अधिकार आयोगले। त्यस्तै अर्को मानव अधिकारको उल्लङ्घनका सम्बन्धमा हैन राष्ट्रिय मानव अधिकार आयोगले गरेको सिफारिस निर्देशन के छ त, त्यो कुरा पालन वा कार्यान्वयन नगर्ने पदाधिकारी व्यक्ति वा निकायको नाम कानुन बमोजिम सार्वजनिक गरी मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा अभिलेख राखिदिन्छ। ल उसँग एउटा लिस्ट हुन्छ, जस्तो कालो सूची हुन्छ नि, ब्याङ्कहरुसँग कालो सूचीको लिस्ट हुन्छ नि, हो कालो सूचीमा परेको व्यक्तिको लिस्ट हुन्छ नि, त्यस्तै गरेर फलानो पद फलानो यो मितिमा यसरी कालागन सूची मानव अधिकारको उल्लङ्घन कर्ताहरू भनेर सरर नाम लेख्न सक्छ। यो व्यक्तिले मानव अधिकारको उल्लङ्घन गरे, हामीले भनेको आयोगले हाम्रो आयोगले भनेको सिफारिस मानेनन्, निर्देशन मानेनन्, यो व्यक्ति यो निकाय यो भनेर एउटा लिस्ट बनाउन सक्छ, अभिलेख राख्न सक्छ। यो कुरा राष्ट्रिय मानव अधिकार आयोगले गर्न सक्ने कुराहरू हुन्। अब संविधानमा अर्को कुरा के लेखेको छ भन्नुहुन्छ भने यसमै त्यो संविधानमै के लेख्छ भने यो राष्ट्रिय मानव अधिकार आयोगले कार्य सम्पादन गर्दा के कस्ता अधिकार प्रयोग गर्छ त,
के कस्ता प्रक्रियाहरू पुरा गर्छ भनौँ न, के कस्ता प्रक्रियाहरूबाट यसले मानव अधिकारको रक्षा गर्छ, मानव अधिकारको संरक्षण गर्छ, मानव अधिकारको सम्वर्धन गर्छ, कसरी गर्छ त, के कस्ता त्यसका अधिकारहरू प्रयोग गर्छ त भन्ने कुरा छ। सबभन्दा पहिला यसले के गर्छ भन्नुहुन्छ भने आफ्नो मानव अधिकारको रक्षा गर्ने क्रममा, मानव अधिकार उल्लङ्घनकर्ताको डिफेन्स गर्ने क्रममा माफ गर्नुहोला, म कहाँ थिएँ भन्नुहुन्छ भने जस्तो मानव अधिकार आयोगले के कस्ता अधिकारहरू प्रयोग गर्छ त, कसैलाई मानव अधिकारको हनन भइरहेको छ भने मानव अधिकारको संरक्षण गर्दा, सम्वर्धन गर्दा के कस्ता अधिकारहरू प्रयोग गर्छ भनेर म त्यसमै थिएँ है। मानव अधिकार आयोगले यदि कुनै व्यक्तिलाई आयोग समक्ष उपस्थित गराई जानकारी वा बयान लिने वा बकपत्र गराउने हैन, प्रमाण बुझ्ने, दोषी प्रमाण दाखिला गर्न लगाउने सम्बन्धमा अदालतलाई भए सरको अधिकार चाहिँ यसलाई छ क्या। यी सबै अधिकार अदालतलाई हुने अधिकारहरू सबैलाई छ। एउटा कुरा, मेन कुरा यो छ। अर्को के छ भन्नुहुन्छ भने मानव अधिकारको गम्भीर उल्लङ्घन हुन लागेको वा भइरहेको सूचना आयोगले कुनै किसिमबाट प्राप्त गर्यो यदि, जस्तो कहीँ कतै मानव अधिकारको उल्लङ्घन भइरहेको छ भन्ने कुरा आयोगले सूचना पायो, भइरहेको छ वा हुन लागेको छ भन्ने कुरा यदि आयोगले सूचना पायो भने निजको निवास होस् अथवा त्यो कार्यालय होस् हैन, जहाँ त्यो भइरहेको छ नि घटना हो, त्यसमा बिना सूचना प्रवेश गर्न पाउँछ के राष्ट्रिय मानवाधिकार आयोग, बिना सूचना प्रवेश गर्न पाउँछ। त्यस्तै गरेर त्यहाँ खानतलासी गर्ने हुन्छ नि, त्यो के भन्छ त्यो इन्भेस्टिगेसन गर्ने के सर्च गर्ने कुराहरू हो, त्यो बिना सूचना त्यस्ता ठाउँमा त्यो गर्न सक्छ, पस्न सक्छ, सर्च गर्न सक्छ, अनुसन्धान गर्न सक्छ, खानतलासी गर्न सक्छ। र त्यसरी खानतलासी लिँदा चाहिँ मानव अधिकारको उल्लङ्घनसँग सम्बन्धित लिखत, प्रमाण वा सबुत कब्जामा लिन्छ। यदि सूचना पायो, गोप्य सूचना कहीँ कतै मानव अधिकारको के भइरहेको छ, उल्लङ्घन भइरहेको छ भन्ने कुरा पायो, थाहा पायो भने त्यो त्यहाँ पस्ने, खानतलासी गर्ने र खानतलासीमा प्राप्त भएका जो सबुत प्रमाणहरू हुन्छन् ती सबुत प्रमाणहरू फेरि कब्जामा लिने काम पनि के अरे त्यो अधिकार पनि राष्ट्रिय मानव अधिकार आयोगलाई छ, पुलिसको जस्तो छ। अर्को, यदि कुनै व्यक्तिको मानव अधिकार उल्लङ्घन भइरहेको कुरा हैन जानकारी भई तत्काल कारबाही गर्नु आवश्यक देखियो भने बिना सूचना सरकारी कार्यालय वा अन्य ठाउँमा प्रवेश गरेर उद्धार गर्ने काम पनि गर्छ। उसलाई तत्काल त्यहाँ उद्धार नगरे उसको ज्यान जोखिममा छ भने त्यसलाई त्यहाँ पसेर उद्धार गर्ने काम पनि के अरे त्यो गर्ने अधिकार पनि त्यस्तै छ। त्यस्तै यदि मानव अधिकारको उल्लङ्घनबाट पीडित भयो कोही, कसैको मानव अधिकार उल्लङ्घन भयो भने त्यो पीडित हो, त्यो पीडितलाई कानुन बमोजिम क्षतिपूर्तिको आदेश दिने ल, पीडकबाट यसको मानव अधिकार उल्लङ्घन भयो र यसलाई पीडकबाट जसले मानव अधिकार उसको उल्लङ्घन गरेको हो उसबाट चाहिँ के गर्ने क्षतिपूर्ति दिने आदेश पनि दिन्छ। ल उसले चाहिँ त्यो क्षतिपूर्ति दिनु पर्यो भनेर त्यो आदेश दिने अधिकार पनि राष्ट्रिय मानव अधिकार आयोगलाई छ। अर्को के छ भने राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो काम कर्तव्य अधिकार मध्ये कुनै काम कर्तव्य र अधिकार सो आयोगको अध्यक्ष, कुनै सदस्य वा नेपाल सरकारको कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही काम गर्नको लागि त्यो काम गर्ने गरी के गर्छ, प्रत्यायोजन गरिदिन्छ। ल तिमीले यो काम गरिदेऊ भनेर
पत्यादर गर्छ। त्यो यो विशेष गरी इन्भेस्टिगेसन गर्दाखेरि, त्यो खानतलासी गर्दाखेरि अथवा स्पटमा जाँदा जहाँ मानव अधिकार उल्लङ्घन भइरहेको छ त्यहाँ अचानक जानु पर्यो भने यी कुराहरू विशेष गरी दिइन्छ। र राष्ट्रिय मानवाधिकारको अन्य काम कर्तव्य र अधिकार जे जस्ता छन् हैन, ती फेरि के हुन्छन्, अब बाँकी कुराहरू के हुन्छन् त सङ्घीय कानुन बमोजिम हुने भनेर हाम्रो संविधानमा उल्लेख गरेको छ। यो भयो राष्ट्रिय मानवाधिकार आयोगको कुरा। अब अर्को छ एउटा निर्वाचन आयोग। निर्वाचन आयोग चुनाव गराउने आयोग, जो यो पनि संवैधानिक आयोगको रूपमा स्थापना भएको छ। संवैधानिक हो यो पनि है। निर्वाचन आयोगको कुरा गर्दाखेरि यो निर्वाचन आयोगको 2007 सालमा भएको निर्वाचन आयोगको व्यवस्था। 2007 सालमा नेपालको संविधान त्यति बेला आएको थियो नि, त्यति बेला चाहिँ निर्वाचन आयोगको कुरा भएको। अहिलेको निर्वाचन आयोगमा अहिलेको संविधानको भाग 24 मा निर्वाचन आयोग सम्बन्धी व्यवस्था छ। 245 बाट सुरु हुन्छ यो निर्वाचन आयोगको कुरा छ। भाग 24 मा निर्वाचन आयोगको कुरा। अन्य आयोगमा जस्तै यसमा पनि के हुन्छ भने एउटा निर्वाचन आयोग रहन्छ देशमा, त्यसमा एकजना प्रमुख निर्वाचन आयुक्त हुन्छ र 4 जना आयुक्तहरू हुन्छन् हैन। अनि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। नियुक्ति उम्मेदवारको पदावधि पनि 6 वर्षकै हुन्छ हैन। यो कुरा भयो। अनि यदि कसैले लिखित राजीनामा दियो राष्ट्रपति समक्ष भने त्यो पद मुक्त हुन्छ। 65 वर्ष पुग्यो भने त्यो पद मुक्त हुन्छ। संविधानको धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भयो भने त्यो पद मुक्त हुन्छ। अनि यदि शारीरिक र मानसिक अवस्थाको कारणले कार्य समाधान गर्न सक्दैन भन्ने लागेर संवैधानिक परिषदले सिफारिस गर्यो भने राष्ट्रपतिले पनि त्यसलाई पदमुक्त गर्न सक्छ। निजको मृत्यु भयो भने स्वयं पदमुक्त हुन्छ भन्ने कुरा एज इट इज जस्ताको तस्तै माथि अन्य आयोगहरूको कुरा गर्दा जे कुरा भनेको थिएन त्यही हो। एकपटक आयुक्त वा प्रमुख आयुक्त भइसक्यो भने अन्य सरकारी सेवाको लागि योग्य हुँदैन। र तर आयुक्त भएको व्यक्ति प्रमुख आयुक्त हुन सक्छ आफ्नै पदावधिको अवधिभित्र रहेर। यो कुरा। अर्को कुरा 45 वर्ष पुगेको त हुनै पर्यो, स्नातक पास गरेको हुनु पर्यो हैन, उच्च नैतिक चरित्र भएको पनि हुनै पर्यो। अन्य आयोगमा जसरी यसमा पनि के हुन्छ भने उसका सेवा र शर्तका सुविधाका कुराहरू हैन, सङ्घीय आयोग के अरे कानुन बमोजिम हुने र ती सेवा शर्तहरू चाहिँ उसलाई मर्का पर्ने गरी नघटाइने भनौँ, सिधै अब नघटाइने व्यवस्था छ। तर चरम आर्थिक सङ्कट आयो भने चाहिँ त्यो मान्न सकिन्छ। र अर्को कुरा सरकारी सेवामा अयोग्य हुन्छन् अन्य सरकारी सेवामा, तर कुनै राजनीतिक समितिहरूमा चाहिँ त्यो बस्न सक्छ। त्यो भनेको कुनै घटनाहरूको अध्ययन गर्नु पर्यो, छानबिन गर्नु पर्यो भने चाहिँ त्यो गर्न सक्छ। यसको काम के हुन्छ? यसको काम के हुन्छ? 246 मा छ। यसको काम कर्तव्य र अधिकार के हुन्छ त? यो आयोगको काम कर्तव्य अधिकार के हुन्छ? सबभन्दा पहिला त यसको काम कर्तव्य सबैलाई थाहा छ, चुनाव गराउँछ, निर्वाचन गराउँछ। यो हामीलाई थाहा छ यो कुरा हैन। संविधानमा पनि यो कुरा लेखेको छ। संविधान र सङ्घीय कानुनको अधीनमा रहेर राष्ट्रपतिको निर्वाचनदेखि लिएर तल स्थानीय तहको निर्वाचनसम्म सबै यसले गराउँछ। त्यसको रेखदेख गर्छ, त्यसको सञ्चालन गर्छ, रेखदेख गर्छ हैन, त्यसको निर्देशन गर्छ, नियन्त्रण गर्छ यो आयोगले। साथसाथै जो मतदाताहरू हुन्छन् नि हो तिनीहरूको पनि के गर्छ भने नामावली सङ्कलन गर्छ। यसले नामावली सङ्कलन गर्छ। अर्को तपाईँ हामीले देखेको छैनौँ हैन, हाम्रो उमेर त्यति बेला थिएन, हामी जन्मेकै थियौँ 36 सालको निर्वाचनमा। यसले के गराउँछ भने राष्ट्रिय महत्त्वको विषयमा संविधान र सङ्घीय कानुन बमोजिम
कुनै राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउने पनि अधिकार यसलाई छ। एउटा विषय हुन्छ यो ठिक कि बेठिक, ठिक कि बेठिक, ठिक यता बेठिक यता, त्यो जनमत सङ्ग्रह गराउन पनि सक्छ। साथै निर्वाचन सुरु भयो, निर्वाचन सुरु हुँदाखेरि कसैले उम्मेदवार दियो, उम्मेदवार भएर निर्वाचन भयो, तर मत परिणाम घोषणा हुनुभन्दा अगाडि प्रश्न उठ्यो कि यो व्यक्ति योग्य छैन भनेर कसैले प्रश्न उठायो भने निर्वाचन आयोगले निर्णय गरिदिन्छ अब यो ठिक छ कि छैन भनेर, अन्यथा अदालत जानुपर्छ हैन, त्यो कुरा हुन्छ। अर्को, सरकारी कर्मचारीलाई, कुनै सरकारी कर्मचारीलाई शर्तको अधीन, उसका आफ्ना शर्तहरू हुन्छ त्यसको अधीनमा रहेर प्रयोग गर्नको लागि अधिकार दिन्छ यसले। जस्तो चुनावमा जान्छ नि, चुनावमा त मतदान अधिकृत, सहायक मतदान अधिकृतहरू हुन्छन्, त्यस्तै गरेर त्योभन्दा अगाडि निर्वाचन अधिकारी हुन्छन् हैन, हो तिनीहरू निर्वाचन आयोगका कर्मचारी त होइनन्, अन्य सरकारी कर्मचारी हुन्। हो उनीहरूलाई के गर्छ त्यसले अधिकार पट्यार्जन गरेर दिन्छ र बाँकी अन्य काम कर्तव्य र अधिकारहरू, यो निर्वाचन आयोगका काम कर्तव्य अधिकारहरू सङ्घीय कानुन बमोजिम हुन्छन् भन्ने कुरा छ। सङ्घीय कानुन बमोजिम हुन्छ। यो भयो निर्वाचन आयोगको कुरा। यस पछाडि एउटा अर्को क्लास हुन्छ, एउटा के छ मन्त्री परिषदवाला, यो सिलेबस हो। यस पछाडि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कुरा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कुरा र सङ्घीय संसदका कुराहरू छन् यसपछि क्लासमा। पढ्दै गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आत्मबल बलियो बनाएर पढ्नुहोस्। सफलता तपाईँको हातमा छ।